स्मार्ट मनीले कतातिर मार्केट लान खोज्दैछ त। सो त्यो कुरा बुझ्नको लागि चाहिँ हामीले लिक्विडिटी कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है त। कस्तो बेलामा चाहिँ हामी ट्रेड गर्ने र लिक्विडिटी कताबाट लिँदैछ, अप साइड लिक्विडिटी लिइरहेको छ कि डाउन साइड लिक्विडिटी लिइरहेको छ कि हैन, अब मार्केट चाहिँ कतातिर मुभ गर्न खोजिरहेछ त भन्ने कुराहरू चाहिँ हामीले लिक्विडिटी बुझ्यो भने चाहिँ धेरै हदसम्म बुझ्न सकिन्छ है त। र आज एसएमसी को सिरिजमा चाहिँ लिक्विडिटी कन्सेप्ट कसरी हामीले हेर्ने हैन र त्यसमा कसरी हामीले ट्रेड गर्ने भन्ने कुराहरू चाहिँ हामी बुझ्न सकिन्छ। सो आज फेरि प्रेजेन्टर हुनुहुन्छ हाम्रो राजनजी हुनुहुन्छ है। सो उहाँले बुझाउनुहुन्छ, उहाँले जानेको कुराहरू चाहिँ लिक्विडिटी कसरी हामीले हेर्न सकिन्छ एसएमसी को आधारमा हैन, र त्यो हेरेर चाहिँ हामीले कसरी ट्रेड एक्जिक्युटहरू गर्न सकिन्छ त है। सो त्यो बुझ्नको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला, धेरै इन्फर्मेटिभ भिडियो हुनेछ है त। नाउ एभ्रीवन लेट्स कनेक्ट विथ राजन सर। सो राजनजी फेरि वेलकम ब्याक हजुरलाई है। थ्याङ्क यू सर। ल आज चाहिँ हामी के टपिकमा कुरा गर्दैछौँ एकचोटि भनिदिनु त ब्रिफली। आज चाहिँ मार्केटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको लिक्विडिटी हो। लिक्विडिटी भनेको के हो त? कुनै पनि कुराको सबैले एभाइलेबल हुनुलाई हामी के भन्छौँ? लिक्विडिटी भन्छौँ। जस्तै बजारमै मार्केटमै कुरा गर्दाखेरि मार्केटमा पैसा छ, अथवा ब्याङ्कमा लोन लिन जाँदाखेरि लोन दिइरहेछ, सजिलै दिइरहेछ, अथवा कल गरेर सर लोनको लागि आउनु भनिरहेछ, कस्तो ब्याजमा पैसा दिइरहेछ भने के भयो? त्यो लिक्विडिटी एभाइलेबल भयो। हामी आफ्नै कुरा गर्दा पनि अब एउटा घडेरी छ हामीसँग, दुई बिघा जति घडेरी छ काठमाडौँमा, र अहिले खाना लाउनको लागि पैसा छैन, क्यास छैन, क्यास फ्लो छैन, क्यास छैन भने त्यो के भयो? लिक्विडिटी अभाइलेबल भएन। र स्टक मार्केटमै हामीले लिक्विडिटीको कुरा गर्छौँ भने के हुन्छ भने दुईटा साइडहरू हुन्छ, एउटा रिटेल साइड, एउटा इन्स्टिट्युसनल साइड। हामीले चाहिँ इन्स्टिट्युसनल साइडलाई चाहिँ फोकस गर्नु पर्यो। त्यो चाहिँ कुनै पनि डिमान्ड जोनमा अथवा सप्लाई जोनमा इन्स्टिट्युसनल चाहिँ के चाहिन्छ? जस्तै बाई गर्नको हामीलाई त सजिलो छ, बाई गर्नलाई 1000 किता हुन्छ, 2000 किता हुन्छ। डिमान्ड जोनमा पनि बाई गर्न सक्छौँ, सप्लाई जोनमा पनि सेल गर्न सक्छौँ। तर इन्स्टिट्युसनलहरूको लाखौँ किता हुन्छ। डिमान्ड जोनमा सेल कसरी गरिदिने? डिमान्ड जोनलाई नै ब्रेक डाउन गरिदियो भने के हुन्छ? हजुरले पनि डिमान्ड जोन ब्रेक डाउन भयो भनेर बेचिदिनुहुन्छ, म पनि डिमान्ड जोन ब्रेक डाउन भयो भनेर तल जान्छ भनेर बेचिदिन्छु, अरू सेलरहरूले पनि डिमान्ड जोन ब्रेक डाउन भयो भनेर बेचिदिन्छ। त्यो एरियामा के हुन्छ? इन्स्टिट्युसनलले सबै किता खाइदिन्छ अनि मार्केट माथि जान्छ। त्यो भनेको के भयो? एक्सटर्नल लिक्विडिटी भयो। अनि सप्लाई जोनमा पनि त्यसको ठ्याक्कै उल्टो हुन्छ। जस्तै अब सप्लाई जोन एउटा आइडेन्टिफाई गरिरहेको हुन्छौँ हामी रिटेलरहरूले, त्यो सप्लाई जोनमा पुग्दाखेरि हामी बेच्दैनौँ, सप्लाई जोनमा वेट गर्छौँ, ब्रेकआउट भयो अथवा हाई भोल्युमका साथ ब्रेकआउट भयो भने त्योभन्दा माथिको सप्लाई जोनसम्म जान सक्ने चान्सेस हुन्छ भनेर हामीले वेट गर्छौँ। इन्स्टिट्युसनहरूले के गर्छौँ? त्यो एरियामा लिक्विडिटी खोजिरहेको हुन्छ, त्यो एरियामा लिक्विडिटी पाउँछ। अब हामीले बाई गरेको छौँ भने पनि वेट गर्छौँ, बाई गर्न खोजिरहेछौँ भने पनि सप्लाई जोन ब्रेकआउट भयो भनेर बाई गर्छौँ। त्यो इन्स्टिट्युसनहरूले के पाउँछ? लिक्विडिटी पाउँछ। त्यो एरियामा सबै किता रिटेलरलाई बेचिदिन्छ अनि मार्केट करेक्ट हुन्छ। हामीले एसएमसी स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि चाहिँ लिक्विडिटी चाहिँ बुझ्नु पर्यो। लिक्विडिटी बुझ्यो भने मार्केट खायो। डिमान्ड जोनमा र सप्लाई जोनमा लिक्विडिटी चाहिँ बुझ्नु पर्यो। एसएमसी को मेन पार्टै लिक्विडिटी हुन्छ हैन? एसएमसी को मेन पार्टै लिक्विडिटी हुन्छ। सो लिक्विडिटी जस्तै अब इन्स्टिट्युसनलहरूले बाई अथवा सेल गर्दाखेरि एउटा कस्तो स्टकहरूलाई सेलेक्सन गर्छ भन्दाखेरि हाई क्यापहरू बढी हेर्छ, किनभने त्यसमा लिक्विडिटी सजिलै एभाइलेबल हुने भयो। डिमान्ड जोनमा बाई गर्नलाई पनि लिक्विडिटी पाउने भयो, सप्लाई जोनमा सेल गर्नलाई पनि लिक्विडिटी पाउने भयो। जस्तै एउटा हाई क्याप स्टकहरू, कुनै एउटा स्टक एचपिसी बाई गरिरहेछ 40% अथवा 20% गेन छ हाई क्यापमा, र लो क्याप बिएफसी बाई गरिरहेछ 40% गेन छ। तर उसले कस्तो स्टक बाई गर्छ? हाई क्याप स्टकलाई बाई गर्छ, किनभने बाई गर्नलाई पनि सजिलो, सेल गर्नलाई पनि सजिलो। लिक्विडिटी भयो नि त। भ्यालुएसनको हिसाबले त बिएफसी 40% गेन छ, भ्यालुएसनको हिसाबले त बिएफसी भयो बेटर, तर बेच्न सकिँदैन नि त बिएफसी किन्यो भने। त्यही भएर इन्स्टिट्युसनलहरूले हाई क्यापहरू स्टकहरू हेर्छ। त्यही भएर हामीले त्यो इन्स्टिट्युसनलहरूलाई नै ट्र्याक गर्नु पर्यो कि लिक्विडिटीको कन्सेप्टबाट। हामी स्क्रिनमा पनि अलिकति सेयर गरेर हेरौँला, स्टकमा पनि हेरौँला। भनेपछि हामीले हाई क्यापलाई चाहिँ फोकस गर्नु पर्यो ट्रेडको लागि। इन्स्टिट्युसनलहरूले बाई गर्दा चाहिँ हाई क्यापलाई नै बाई गर्छ, किनभने सजिलो, बाई गर्न सजिलो पनि लिक्विडिटी पाउँछ र सेल गर्नलाई पनि लिक्विडिटी पाउँछ हाई क्यापहरूमा। इन्स्टिट्युसनलहरूले बाई गर्दाखेरि हाई क्यापै हेर्छ, तर कुनै लो क्याप स्टकलाई नै अपग्रेड गरेर लिएर गएको छ भने उसले सेल गर्नलाई लिक्विडिटी पाउन एकदम गाह्रो हुन्छ। जस्तै एनएफएसलाई उसले अपग्रेड गरेर लगेर थियो एउटा अपरेटर, 2600 पुऱ्यायो, 2600मा सेल गरे होइन, 1500-1600मा सेल गरे, म्यानिपुलेसन गरेर लिएर गएको।
बिस्तारै सेल गर्दै गर्दै गयो माथि बिस्तारै बिस्तारै आफैले बाई गर्दै आफैले माथि लिएर जाँदै ब्रेकआउट गर्दै हाई भोल्युम देखाउँदै म्याचिङहरू गराउँदै त्यसमा सर्कुलर ट्रेडिङ पनि भइरहेको हुन्छ म्याचिङ भइरहेको हुन्छ सब आफै डेट्दै आफै सेटलमेन्ट गर्दै सबै गरिरहेको हुन्छ कि त्यसमा लिक्विडिटीको कन्सेप्ट हो त्यही हुन्छ। अब हाई क्यापमा चाहिँ तपाईँको लिक्विडिटी प्रब्लम भएन होइन हाई क्यापमा चाहिँ लिक्विडिटी प्रब्लम हुनु भएन, लो क्यापमा चाहिँ लिक्विडिटी प्रब्लम हुने भयो। त्यही भएर इन्स्टिट्युसनहरूले आफूले चाहिँ बाई गर्दाखेरि हाई क्याप स्टकहरू नै सेलेक्सन गर्छ। ओके अनि अनि बेसिक कुरा यो भयो। अनि चार्टमा स्टकहरूमा अनि एफएमसीकै आधारमा डिमान्ड जोनमा कसरी ट्र्याप गरेको हुन्छ चार्टमा हेर्छौँ। ओके त्यो कसरी सबै देखाइदिनु न राम्रोसँगले इच्छाले कसरी ट्र्याप हुन्छन् रिटेलरहरू होइन कस्तो ठाउँमा हुन्छन् भनेर देखाइदिनु है त राम्रो भएको छ। स्टक मार्केटमा लिक्विडिटी भनेको दुईवटा हुन्छ है, एउटा एक्सटर्नल लिक्विडिटी र एउटा इन्टर्नल लिक्विडिटी भनेर हुन्छ। जस्तै एउटा स्ट्रक्चरभित्र रेक्टेङ्गलभित्र मार्केट बसिराखेको छ भने त्यसलाई हामीले के भन्छौँ इन्टर्नल लिक्विडिटी भन्छौँ। जस्तै मार्केट यो एरियाबाट यो एरियामा सिधै जानु छ भने सिधै किन गएन त, तलमाथि आएर लो तलमाथि गर्दै गइरहेछ। अनि यो फेरि तल घट्दा पनि तलमाथि गर्दै पुल ब्याकहरू दिँदै तलमाथि गरिराखेको छ, बढ्दा पनि पुल ब्याक अथवा आएर लो गर्दै तलमाथि गरिराखेको छ। रेक्टेङ्गलभित्र बसिराखेको छ भने त्यसलाई हामीले के भन्छौँ इन्टर्नल लिक्विडिटी भन्छौँ। रेक्टेङ्गललाई जब ब्रेक गर्छ यो एरियामा ब्रेक गर्यो त्यसलाई के भन्छौँ हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। यो चाहिँ के हो एक्सटर्नल लिक्विडिटी हो है। अनि यो रेक्टेङ्गललाई ब्रेक गर्यो यो चाहिँ के हो एक्सटर्नल लिक्विडिटी हो। मार्केट सिधै कहिले पनि बढ्दैन, थोरै बढ्छ फेरि घट्छ, थोरै बढ्छ फेरि घट्छ, थोरै बढ्छ फेरि घट्छ। एउटै स्ट्रक्चरभित्र अथवा एउटै रेक्टेङ्गलभित्र बसिराखेको छ भने त्यो भित्र नै छ भने चाहिँ त्यसले हामीले इन्टर्नल लिक्विडिटी भन्ने र त्यो रेक्टेङ्गललाई ब्रेक गर्छ भने चाहिँ त्यो के हो एक्सटर्नल लिक्विडिटी भन्ने। यो चाहिँ के भयो एक्सटर्नल लिक्विडिटी भयो। एउटा यो भयो र अर्को चाहिँ लिक्विडिटी इन क्यान्डल भन्ने हुन्छ। जस्तै इन्टर्नल लिक्विडिटी र एक्सटर्नल लिक्विडिटीमा क्यान्डलको पनि लिक्विडिटी हुन्छ। जस्तै यो ठुलो क्यान्डल छ बुलिस क्यान्डल, यसको हाईलाई सेकेन्ड क्यान्डलले ब्रेक गर्यो लोअर साइडतिर ब्रेक गर्यो अथवा हायर साइडतिर ब्रेक गर्यो भने चाहिँ त्यो भयो लिक्विडिटी एक्सटर्नल लिक्विडिटी क्यान्डल भयो। जस्तै यो सेकेन्ड क्यान्डलमा हेरौँ अथवा फर्स्ट क्यान्डलमा हेरौँ, यो क्यान्डललाई ब्रेक गर्यो अरू यो लाइन आयो, यसको लोएस्ट पोइन्टलाई ब्रेक गर्यो। राम्रो भएको छ। स्टक मार्केटमा लिक्विडिटी भनेको दुईवटा हुन्छ है, एउटा एक्सटर्नल लिक्विडिटी र एउटा इन्टर्नल लिक्विडिटी भनेर हुन्छ। जस्तै एउटा स्ट्रक्चरभित्र रेक्टेङ्गलभित्र मार्केट बसिराखेको छ भने त्यसलाई हामीले के भन्छौँ इन्टर्नल लिक्विडिटी भन्छौँ। जस्तै मार्केट यो एरियाबाट यो एरियामा सिधै जानु छ भने सिधै किन गएन त, तलमाथि आएर लो तलमाथि गर्दै गइरहेछ। अनि यो फेरि तल घट्दा पनि तलमाथि गर्दै पुल ब्याकहरू दिँदै तलमाथि गरिराखेको छ, बढ्दा पनि पुल ब्याक अथवा आएर लो गर्दै तलमाथि गरिराखेको छ। रेक्टेङ्गलभित्र बसिराखेको छ भने त्यसलाई हामीले के भन्छौँ इन्टर्नल लिक्विडिटी भन्छौँ। रेक्टेङ्गललाई जब ब्रेक गर्छ यो एरियामा ब्रेक गर्यो त्यसलाई के भन्छौँ हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। यो चाहिँ के हो एक्सटर्नल लिक्विडिटी हो है। अनि यो रेक्टेङ्गललाई ब्रेक गर्यो यो चाहिँ के हो एक्सटर्नल लिक्विडिटी हो। मार्केट सिधै कहिले पनि बढ्दैन, थोरै बढ्छ फेरि घट्छ, थोरै बढ्छ फेरि घट्छ, थोरै बढ्छ फेरि घट्छ। एउटै स्ट्रक्चरभित्र अथवा एउटै रेक्टेङ्गलभित्र बसिराखेको छ भने त्यो भित्र नै छ भने चाहिँ त्यसले हामीले इन्टर्नल लिक्विडिटी भन्ने र त्यो रेक्टेङ्गललाई ब्रेक गर्छ भने चाहिँ त्यो के हो एक्सटर्नल लिक्विडिटी भन्ने। यो चाहिँ के भयो एक्सटर्नल लिक्विडिटी भयो। एउटा यो भयो र अर्को चाहिँ लिक्विडिटी इन क्यान्डल भन्ने हुन्छ। जस्तै इन्टर्नल लिक्विडिटी र एक्सटर्नल लिक्विडिटीमा क्यान्डलको पनि लिक्विडिटी हुन्छ। जस्तै यो ठुलो क्यान्डल छ बुलिस क्यान्डल, यसको हाईलाई सेकेन्ड क्यान्डलले ब्रेक गर्यो लोअर साइडतिर ब्रेक गर्यो अथवा हायर साइडतिर ब्रेक गर्यो भने चाहिँ त्यो भयो लिक्विडिटी एक्सटर्नल लिक्विडिटी क्यान्डल भयो। जस्तै यो सेकेन्ड क्यान्डलमा हेरौँ अथवा फर्स्ट क्यान्डलमा हेरौँ, यो क्यान्डललाई ब्रेक गर्यो अरू यो लाइन आयो, यसको लोएस्ट पोइन्टलाई ब्रेक गर्यो। यो चाहिँ के भयो यो चाहिँ एक्सटर्नल लिक्विडिटी भयो है। यो यहाँनिर एक्सटर्नल क्यान्डलको एक्सटर्नल लिक्विडिटी लियो। यो चाहिँ क्यान्डलको यसले माथिको पनि के गर्यो एक्सटर्नल लिक्विडिटी लियो। यो पनि हामीले चार्टमा अहिले हेर्छौँ। यो चाहिँ यो क्यान्डलको चाहिँ यसले एक्सटर्नल लिक्विडिटी लिएको छैन, यो इन्टर्नल लिक्विडिटी भित्रै छ। यो चाहिँ क्यान्डलको भयो है। अब चाहिँ प्याटर्नमा जाउँ है त हामी। एउटा च्यानलमा चलिराखेको छ मार्केट, यो च्यानलमा चलिराखेको छ, माथि गएको छ
तल आएको छ, माथि गएको छ, सप्लाई जोनमा गएको छ, डिमान्ड जोनमा आएको छ, सप्लाई जोनमा गएको छ, डिमान्ड जोनमा आएको छ, सप्लाई जोनमा गएको छ, डिमान्ड जोनमा आएको छ। डिमान्ड जोनलाई नै ब्रेकडाउन गरिदियो। यो एरियामा के भयो, एक्सटर्नल लिक्विडिटी लियो। भन्नुको मिनिङ स्मार्ट मनीले रिटेलरको किता खोस्यो। सिम्पल भाषामा त्यो भनौँ होइन, सिम्पल भाषामा भन्नुपर्दाखेरि स्मार्ट मनीले रिटेलरको किता खोस्यो। त्यसपछि मार्केट माथि गयो। त्यो सप्लाई जोन भन्दा पनि धेरै माथि जान सक्ने चान्सेस हुन्छ यो एरियामा किता खोसेको छ पावरफुल प्याटर्न भयो त्यो त होइन। हजुर एकदम पावरफुल प्याटर्न भयो नि त त्यो। हो, यो भनेको चाहिँ एकदम पावरफुल प्याटर्न भयो। यो डिमान्ड जोनमा आउँदै फर्किँदै डिमान्ड जोनमा आउँदै फर्किँदै गरेको त्यति धेरै पावरफुल हुन्थेन। जब एक्सटर्नल लिक्विडिटी लियो नि त्यसपछि चाहिँ स्ट्रङ भयो क्या, झन् अझै पावरफुल भयो। यो प्याटर्न देखिसकेपछि हामी इन्ट्रीको लागि यस्तो एरियामा हेर्छौँ। अहिले इन्ट्री एक्जिटमा पनि हामी एसएमसीमा जाउँला। र अर्को चाहिँ स्ट्रक्चरको पनि हुन्छ। स्ट्रक्चर भनेको जस्तै यसले डबल बटम मानिरहेको थियौँ है। एउटा यो एरियामा प्राइस आयो ठोक्कियो माथि गयो, फेरि यो एरियामा प्राइस आयो ठोक्कियो माथि गयो। यो डिमान्ड जोन थियो। डिमान्ड जोनलाई नै ब्रेकडाउन गरिदियो। इन्स्टिट्युसनलले के गर्यो, डिमान्ड जोनलाई नै ब्रेकडाउन गरिदियो। डिमान्ड जोनलाई ब्रेकडाउन गरिदियो। यो एरियामा के भयो, अब डिमान्ड जोनमा बाई गरेको मान्छेले स्टप लस हिट भयो भनेर सेल गर्यो। बाई गर्न खोजेको मान्छेले बाई गर्दैन। बाई गरेकोले स्टप लस गर्ने भयो, बाई गर्न खोजिराखेकोले तल गयो भनेर बाई गर्दैन। यो एरियामा के भयो, इन्स्टिट्युसनलहरूलाई लिक्विडिटी पायो। यो के भयो, एक्सटर्नल लिक्विडिटी भयो। एक्सटर्नल लिक्विडिटी लियो, यो चाहिँ स्ट्रङ हुने भयो, अझै धेरै माथि जान सक्ने चान्सेस भयो। र मार्केट साइकोलोजी छ, त्यो चाहिँ हामीले अर्को उसमा गरौँला। अहिले चाहिँ अलि उ होला, टाइम नहोला। अनि एउटा स्टकमै गरेर हेरौँ है त। कुन स्टकमा हेरौँ, जुनमा हेरे पनि भयो। पिएमएचपिएलमा हेरौँ है त। कहाँबाट सुरु गरौँ, एउटा एसएमसीकै आधारमा सुरु गरौँ, अर्डर ब्लकबाट सुरु गरौँ। लास्ट सेलिङ क्यान्डल बिफोर इम्पल्सिभ अप, यहाँबाट सुरु गरौँ है त, अर्डर ब्लकबाट। मजाले देखिरहेको त्यहाँ लिक्विडिटीले। लास्ट सेलिङ क्यान्डल बिफोर इम्पल्सिभ अप, यो एरिया डिमान्ड जोन। यो डोजी टाइपको क्यान्डल छ नि, त्यसको लिक्विडिटी लियो कुन क्यान्डलले, अर्को क्यान्डलले लिक्विडिटी लियो। यसलाई हामीले अलिकति स्विप गरिदियौँ। यो एरियाको एक्सटर्नल लिक्विडिटी लिन्छ कि लिँदैन अब हेरौँ है। यसलाई कलर अलि मिलाइदिउँ। यो चाहिँ हाम्रो डिमान्ड जोन। यहाँनिर के गर्यो, एक्सटर्नल लिक्विडिटी लिदियो मार्केटले। सिम्पल भाषामा भन्नुपर्दाखेरि रिटेलरको किता खोस्यो। यो एरियामा के गर्यो, एक्सटर्नल लिक्विडिटी लिदियो। त्यसपछि के भयो, मार्केट माथि गयो। अब हाम्रो सपोर्ट कुन भयो, अब त्यही अर्डर ब्लकलाई नै हामीले सपोर्ट मानौँ है त। यही क्यान्डललाई हामीले सपोर्ट मानौँ। लास्ट सेलिङ क्यान्डल बिफोर इम्पल्सिभ अप, टु के अर्डर ब्लक। अर्डर ब्लक यो यसलाई हामीले अलिकति स्विप गरिदिउँ, किनभने एउटा डोजी टाइपको क्यान्डल बनेछ। यसको के गर्यो, एक्सटर्नल लिक्विडिटी लिदियो। तर यसमा हाई भोल्युमको साथ भएको भए चाहिँ अलिकति टेन्सन हुन्थ्यो, तर लो भोल्युमका साथ एक्सटर्नल लिक्विडिटी लिदियो। यो एरियामा के गर्यो, लो भोल्युमका साथ एक्सटर्नल लिक्विडिटी लिदियो। त्यसपछि अब सप्लाई जोनमा हेरौँ है त, माथितिर। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको देख्यौँ, त्यसपछि हामी इन्ट्री गऱ्यौँ, अथवा अर्डर ब्लकमा इन्ट्री गर्दा पनि भयो। एक्सटर्नल लिक्विडिटी लिएको देखेपछि हामी एकदम पावरफुल भयो, स्ट्रङ मोमेन्टम हुन्छ भनेर हामीले एरियामा इन्ट्री गऱ्यौँ। यस्तोमा चाहिँ हामी इन्ट्री गर्छौँ। एक्सटर्नल लिक्विडिटी लिएको पनि देखियो, एक्सटर्नल लिक्विडिटी लिएको देखियो, कन्फर्म भयो नि त। यो पहिलाको अर्डर ब्लक डिमान्ड जोन भनौँ, अब सिम्पल भाषामा भन्नुपर्दाखेरि डिमान्ड जोनको एक्सटर्नल लिक्विडिटी लिदियो। यही एरियामा इन्ट्री गर्दा पनि भयो, नभए यो एरियामा त इन्ट्री गर्नै पर्यो। यो एरियामा इन्ट्री गऱ्यौँ, अथवा यो एरियामा यही क्यान्डलमा इन्ट्री गऱ्यौँ, एक्सटर्नल लिक्विडिटी लिएको देखेर इन्ट्री गऱ्यौँ। तर यो यहाँनिर फेरि ओभरअल ट्रेन्ड त डाउन ट्रेन्ड छ हैन, यहाँनिर फेरि एक्सटर्नल लिक्विडिटी लिएको छ। यहाँनिर एक्सटर्नल लिक्विडिटी लिएको छ क्लोजिङ क्यान्डलले। एरियामा केही करेक्सनको चान्सेस भयो। अब चाहिँ हामी सप्लाई जोनमा हेरौँ है त। पहिलाको सप्लाई जोन कुन हो, पहिलाको सप्लाई जोन चाहिँ यो
क्लोजिङ क्यान्डलले ब्रेक गरेको छैन। यो एरियामा के भयो छ, ल यो चाहिँ पावरफुल सप्लाई जोन हो। यो एरियामा मार्केट जाँदाखेरि माथिको प्राइस रिजेक्सन गरिरहेछ, एक्सटर्नल लिक्विडिटी लिइरहेछ। अब हामी यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको देखेपछि हामी एक्जिट गर्नु पर्यो। अब बाईको लागि हामीले तल वेट गरेर बढ्छौँ। एक्सट्रिम डिमान्ड जोन कुन हो हाम्रो? एउटा एक्सट्रिम डिमान्ड जोन चाहिँ यो हो, यो चाहिँ एक्सट्रिम डिमान्ड जोन हो। एक्सट्रिम डिमान्ड जोनको लिक्विडिटी लिन्छ कि लिँदैन हेरौँ एकचोटि। हामीसँग अर्डर ब्लक पनि छ यो एरियामा, इम्पल्सिभ अफ लास्ट सेलिङ क्यान्डल। यसलाई हामीले क्लोजिङ क्यान्डल तल गरेको छ, अलिकति स्विप गर्दा पनि हुन्छ है। यसलाई स्विप गरिदिउँ, यहाँसम्म स्विप गरिदिउँ। यसको चाहिँ डाउन साइड लिक्विडिटी लियो, तर भोल्युम चाहिँ लो भोल्युमका साथ। त्यो चाहिँ के भयो, एक्सटर्नल लिक्विडिटी भयो है। एक्सटर्नल लिक्विडिटी लिदियो मार्केटले। अब हामी इन्ट्रीको लागि अर्डर ब्लकमा इन्ट्री गर्दा पनि भयो। यहाँ एउटा लास्ट सेलिङ क्यान्डल बिफोर इम्पल्सिभ अफ, यहाँ अर्डर ब्लक छ। अर्डर ब्लकमा मार्केट आउँदा इन्ट्री गर्दा पनि भयो। अब हामीसँग फेयर भ्यालु ग्याप पनि छ। अर्डर ब्लकमा आयो भने ठिक छ, अर्डर ब्लकमा पनि आएको छ मार्केट, अर्डर ब्लकमा इन्ट्री गर्दा पनि भयो। नभए त्योभन्दा माथि एउटा फेयर भ्यालु ग्याप पनि छ। त्यो हामीले पढिसकेको छौँ। अर्डर ब्लक र फेयर भ्यालु ग्यापको बारेमा हामीले पढिसकेका छौँ। यो दुईवटा एरिया अर्डर ब्लकमै हामीले मार्केट आएको छ, यो एरियामा इन्ट्री गऱ्यौँ। अब हामीले एक्जिटको लागि हामीलाई के चाहियो, सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी। अहिलेसम्म लिएको छ कि छैन हेरौँ है त एकचोटि। यसको चाहिँ लिएको छ, यसको चाहिँ लिएको छ, यसको चाहिँ एक्सटर्नल लिक्विडिटी लियो, माथिको चाहिँ लिएको छैन अहिले। यसको चाहिँ अहिलेसम्म लिएको छैन। यसमा चाहिँ एउटा प्याटर्नको चाहिँ इन्टर्नल लिक्विडिटीमा चलिरहेछ है। यो एरियाबाट एउटा प्याटर्न हामीले तान्यौँ भने इन्टर्नल लिक्विडिटी चाहिँ यहाँ लिइरहेछ। यो एरियामा इन्टर्नल लिक्विडिटी लिँदै मार्केट तलमाथि गरिरहेछ। डिमान्ड जोनमा आउँछ, सप्लाई जोनमा जान्छ, डिमान्ड जोनमा आउँछ, सप्लाई जोनमा जान्छ, डिमान्ड जोनमा आउँछ, सप्लाई जोनमा जान्छ, अनि फाइनल्ली ब्रेकै गर्यो। सेल चाहिँ कहाँ गर्ने हो? हजुर, सेल त यो लिक्विडिटी लियो नि, त्यसपछि चाहिँ हामी यो बुलिस माराबुजी क्यान्डल हाई भोल्युम पनि आएको छ। यो चाहिँ ट्र्यापिङ बुलिस माराबुजी क्यान्डलले हामीले प्राइस एक्सनमा चाहिँ के भन्छौँ, बुलिस माराबुजी क्यान्डल बन्यो, त्यो स्ट्रङ मोमेन्टम छ, ब्रेकआउट गर्यो, अब त मार्केट खतरै बढ्छ भन्छौँ। तर सप्लाई जोनमा बुलिस माराबुजी क्यान्डल र हाई भोल्युम आएको छ भने चाहिँ त्यो के हो, ट्र्यापिङ क्यान्डल हो। बुलिस माराबुजी क्यान्डल प्रायः चाहिँ ट्र्यापिङ क्यान्डल हुन्छ। सप्लाई जोनमा बनेको छ, सप्लाई जोनलाई ब्रेकआउट गर्दा बुलिस माराबुजी क्यान्डल, त्यसमा भोल्युम पनि हाई छ भने चाहिँ के हो, त्यो ट्र्यापिङ क्यान्डल हो। ट्र्यापिङ क्यान्डल बन्यो, त्यसको अर्को दिन चाहिँ हामीले रातो क्यान्डल बन्यो, त्यसपछि एक्जिट गरिदियौँ। अब बाईको लागि चाहिँ हामीसँग अर्डर ब्लक छ। मार्केट इम्पल्सिभ जानुभन्दा पहिलाको सेलिङ क्यान्डल, अर्डर ब्लकमा इन्ट्री गर्ने अथवा अर्डर ब्लकमा आउँदैन भने त्योभन्दा माथिको फेयर भ्यालु ग्यापमा। एउटा यो एरिया भयो अर्डर ब्लकमा आउँछ भने ठिक छ, अर्डर ब्लकभन्दा माथिको पावरफुल फेयर भ्यालु ग्याप। यो दुईवटा एरियामा हामी वाच गरेर बस्छौँ। यहाँ चाहिँ लिक्विडिटी चाहिँ लिएको छैन है। यहाँ चाहिँ एक्सटर्नल लिक्विडिटी चाहिँ लिएको छैन, तर ट्रेन्ड लाइनको चाहिँ लिक्विडिटी लिएको छ। यो हामी एफभिजी यो फेयर भ्यालु ग्याप, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप फेयर भ्यालु ग्यापमा चाहिँ इन्ट्री गऱ्यौँ हामी। रातो क्यान्डल भनेको अर्डर ब्लक हो, रातो क्यान्डलमा आएन, त्योभन्दा माथिको फेयर भ्यालु ग्याप, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, फेयर भ्यालु ग्यापमा मार्केट आयो, हामी इन्ट्री गऱ्यौँ। तर यो एरियामा ट्रेन्ड लाइनको चाहिँ लिक्विडिटी ल्याएको छ है। यहाँदेखि एउटा ट्रेन्ड लाइन तानौँ, ट्रेन्ड लाइनको लिक्विडिटी ल्याएको छ हेर्नु त, ट्रेन्ड लाइनको लिक्विडिटी लियो। अब कहाँ इन्ट्री गर्ने? इन्ट्री त हाम्रो यो अर्डर फेयर भ्यालु ग्यापमै इन्ट्री भइसक्यो। दोस्रोचोटि इन्ट्री गर्नु पर्यो भने? हजुर, त्यो छुट्यो र दोस्रोचोटि इन्ट्री गर्नु पर्यो। छुट्यो भने यो एक्सटर्नल लिक्विडिटी लिएको, ट्रेन्ड लाइनको एक्सटर्नल लिक्विडिटी लिएको देख्यौँ, त्यसपछि हामी इन्ट्री गर्दैन, यो एरियामै इन्ट्री गर्दैन। एक ट्रेन्ड लाइनको एक्सटर्नल लिक्विडिटी लिएको देखेपछि इन्ट्री गरे पनि हो, किनभने योभन्दा पावरफुल अर्डर ब्लक माथिको फेयर भ्यालु ग्यापबाट फर्केको छ, यो एरियाबाट माथि जान्छ चान्सेस हुन्छ। सेलको लागि चाहिँ हामीले पहिलाको सप्लाई जोनहरू हेर्ने। एउटा सप्लाई जोन योभन्दा माथि गएको छ, यो एरियामा रिजेक्सन चाहिँ खाएको छ, एरियामा डाइरेक्ट सेल गर्दा पनि भयो, नभए हामीले एउटा स्ट्राटेजीबाट सेल गर्दा पनि भयो, EMA 50हरूबाट सेल गर्दा पनि भयो, केही करेक्सन भएको छ।
अनि त्योभन्दा माथिको सप्लाई जोन हेर्ने, त्योभन्दा माथिको सप्लाई जोनहरू वाच गरेर बस्ने, त्यो एरियामा लिक्विडिटी हेर्ने। क्यान्डलको लिक्विडिटी वेट गर्दा पनि हुन्छ, क्यान्डलको लिक्विडिटी चाहिँ लिएको छैन, सप्लाई जोनकै लिक्विडिटी लिएको छ कि छैन एकचोटि माथि हेरौँ। छैन, पुगेको छैन हैन, यो एरियामा पुगेछ, एउटा यो एरियामा पुगेछ होला, त्योभन्दा माथि एउटा यो एरिया हेरौँ, अनि चाहिँ एउटा चाहिँ यो एरिया हेरौँ, यो एरिया हेरौँ। यो तीनटा एरियामा कुन एरियामा पुगेछ? यो एरियामा पुगेछ, यो एरियामा बुलिस माराबुजी क्यान्डल, ट्र्यापिङ क्यान्डल, यो चाहिँ ट्र्यापिङ क्यान्डल हो है, बुलिस माराबुजी क्यान्डल ट्र्यापिङ क्यान्डल। यसमा हाई भोल्युम पनि छ, हेर्नु त तल हाई भोल्युम ट्र्यापिङ। यो एरियामा डिस्ट्रिब्युसन हो, यो एरियामा डिस्ट्रिब्युसन हुन खोजिरहेछ। हामीलाई पो हजार किता हुन्छ डिस्ट्रिब्युसन उत्तिखेर गर्छौँ, तर स्मार्ट मनीहरूको लाखौँ किता हुन्छ, एक दिनमा डिस्ट्रिब्युसन हुँदैन, 5-7 दिन, जति दिन कति दिन लाग्छ त्यो थाहा हुँदैन। त्यही भएर मजाले एरियामा डिस्ट्रिब्युसन भइरहेछ। हामीले सेलको लागि सानो टाइम फ्रेममा जाने, एउटा 1 क्यान्डल स्ट्राटेजी लगाइदिँदा पनि हुन्छ, अथवा ट्रेलिङ स्टप लस लगाउँदै गरेर सेल गर्ने। अब बाईको लागि फेरि हामी तल वेट गरेर बस्ने, अर्डर ब्लकहरू अथवा डिमान्ड जोनहरू वेट गरेर बस्ने। फेरि कहाँ बाई गर्ने देखाउनु त? एउटा चाहिँ अर्डर ब्लकमा आउँछ भने अर्डर ब्लकमै बाई गर्ने, लास्ट सेलिङ क्यान्डल बिफोर इम्पल्सिभ अफ, आउँदैन भने फेयरवेल ग्यापमा। यहाँ आउँछ भने ठिक छ, आउँदैन भने हामीसँग फेयरवेल ग्याप छ। त्यही त। अनि तपाईँको अर्डर ब्लक कुरेर बस्ने कि फेयर भ्यालु ग्यापमै इन्ट्री गरिदिने? फेयरवेल ग्यापमा इन्ट्री गर्न मिल्छ है, फेयरवेल ग्यापमा इन्ट्री गर्न मिल्छ। यो फेयरवेल ग्यापमा आएको छ, आएको छैन, यो फेयरवेल ग्यापमा आएको छैन। योभन्दा माथिको अर्डर ब्लकमा चाहिँ आएको छ है, एउटा अर्डर ब्लक यो एरियामा पनि छ, लास्ट सेलिङ क्यान्डल बिफोर इम्पल्सिभ अफ, यो एरियामा इन्ट्री गर्ने। त्यही त। अब इन्ट्री गर्दा चाहिँ कसरी इन्ट्री गर्ने त? तलको अर्डर ब्लक कुरेर बस्दा फेरि छुट्ला होइन? अर्डर ब्लकमा आउँदाखेरि वाच गरेर बस्ने, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनिन्छ नि, इन्स्टिट्युसनल टाइपको ह्यामर टाइपको त्यस्तो क्यान्डल बन्यो भने चाहिँ कन्फर्मेसन हुन्छ कि हामीलाई। अर्डर ब्लकमा हेरेर बस्ने, तल लामो पुलब्याकहरूमा पनि क्यान्डल बन्यो भने जस्तै हामीले पुलब्याकहरूमा पनि हेरेर बस्ने। एउटा पुलब्याक त यो एरियामा पनि छ, यो पनि पुलब्याक हो, भ्यालिड पुलब्याक है, भ्यालिड पुलब्याक त होइन होला यो, तर यो क्यान्डलभन्दा तल चाहिँ गएको छैन है, यो भ्यालिड पुलब्याक त होइन, तर यो एरियामा पनि हेरेर चाहिँ बस्छौँ, यो एरियामा हेरेर बस्छौँ। यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्री देख्यो भने हामी जान्छौँ, इन्ट्री गर्छौँ, तर यस्तो केसेस चाहिँ थर्ड वेभहरूमा जान्छ, चाहिँ इम्पल्सिभ मोमेन्टममा जान्छ, नभए भने चाहिँ अलिक केही करेक्सनै हुनसक्ने चान्सेस हुन्छ। यो अर्डर ब्लकमा आयो, त्यसपछि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, हामी इन्ट्री गरौँ। एक्जिटको लागि चाहिँ पहिलाको सप्लाई जोन कुन हो, यसलाई पहिलाकोलाई यसलाई हटाइदिउँ है एकचोटि, डिस्टर्ब गर्यो। यो सप्लाई जोनलाई एक्सटर्नल लिक्विडिटी लिन्छ कि लिँदैन त्यो हेरौँ। एक्सटर्नल लिक्विडिटी लिँदियो, अब चाहिँ हामीले बेच्नु पर्यो। तपाईँ त्यहाँ इन्ट्री गर्नुभयो, अनि माथि गएर त्यो पुलब्याक, त्यत्रो पुलब्याक आएको छ नि, यो त्यसमा बस्ने। यो एरियामा पनि एक्सटर्नल लिक्विडिटी वेट गर्न मिल्यो, यो एरियामा पनि एक्सटर्नल लिक्विडिटी ल्याएको छ हेर्नु त, त्यही त। यो एरियामा पनि एक्जिट गर्दैन, सबैजना त्यत्रो पुलब्याकमा बस्नु सक्दैन नि त। यो एरियामा पनि एक्जिट गर्न पाइयो, यो एरियामा पनि एक्सटर्नल लिक्विडिटी लिँदै मार्केट करेक्सन भयो, फेरि इन्ट्री गर्ने। अब फेरि इन्ट्रीको लागि अर्डर ब्लक वेट गर्ने, अर्डर ब्लक अथवा फेयरवेल ग्याप, त्यो एरियामा मार्केट आउँदाखेरि इन्ट्री गरिदिने। त्यो कहाँ छ अब अर्डर ब्लक? अर्को एउटा अर्डर ब्लक यहाँ छ, अर्डर ब्लकमा आउँछ एउटा यहाँसम्म वेट गर्ने, यहाँ आउँदैन भने फेयरवेल ग्याप, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यो एरियामा मार्केट आयो, त्यसपछि हामी इन्ट्री गऱ्यौँ। त्यो एरियामा मार्केट आयो, यो एरियामा इन्ट्री गऱ्यौँ, फेरि यो एरियामा पनि आयो। अनि त्यो एकदम लाइटिङ फास्टमा त्यो इन्ट्री गर्नु पर्यो नि त होइन? नभए छुट्यो भने त छुट्टै हुने रहेछ त्यहाँ। हेरेरै बस्नुपर्छ, ट्रेडको लागि त चार्ट त हेरेरै बस्नु पर्यो। कि त्यो क्यान्डलको माथि क्लोजमा इन्ट्री गर्ने कि त्यो छुने बित्तिकै त्यो फेयर भ्यालु ग्यापभित्र आउने? नै, यो क्यान्डल बनिसकेपछि ग्रिन क्यान्डलमा इन्ट्री गर्ने, कन्फर्मेसन वेट गर्ने। त्यसको माथि इन्ट्री गर्ने र क्यान्डलको मुनि स्टप लस। बटममा इन्ट्री गर्न सकिँदैन, त्यही त। हामीलाई कन्फर्मेसन चाहिन्छ है, इन्स्टिट्युसनलको इन्ट्री, त्यसपछि ग्रिन क्यान्डल वेट गर्ने, त्यसपछि इन्ट्री गरिदिने। स्टप लस कहाँ राख्ने त्यहाँ? स्टप लस भनेको जुन हामीले अब के को आधारमा अर्डर ब्लकमै बाई गरेको छ भने यसको तल स्टप लस राख्ने, त्यो फेयर भ्यालु ग्यापमा, फेयरवेल ग्यापमा बाई गरेको छ नि त्यसको तल स्टप लस राख्ने, क्यान्डलको मुनि नजिकै स्टप लस राख्ने हो। क्यान्डल जुन क्यान्डल बन्यो त्यसको मुनि स्टप लस, त्यसको मुनि स्टप लस राख्ने। अब सप्लाई जोनको लागि पहिलाको सप्लाई जोन यो छ, यसलाई ब्रेक गरिसकेछ, अहिले एक्सटर्नल लिक्विडिटी ल्याएको छैन, अहिलेसम्म सेटअप ठिक छ। अब पहिलाको हाईसम्म हेर्ने, यहाँ चाहिँ क्यान्डलको चाहिँ एक्सटर्नल लिक्विडिटी लिइरहेछ है, क्यान्डलको चाहिँ लियो, सप्लाई जोनको लियो कि लिएन हेरौँला, क्यान्डलको चाहिँ लियो, पोसिबल चाहिँ मार्केट डाउन हुन सक्ने चान्सेस चाहिँ छ यो एरियाबाट। नेप्सेमा पनि हेरौँ है त हामीले एकचोटि, यो एरियामा चाहिँ क्यान्डलको चाहिँ एक्सटर्नल लिक्विडिटी लिइदियो, अब चाहिँ मार्केट क्यान्डलकै आधारमा करेक्सन हुन सक्ने चान्सेस भयो, यो एरियामा एक्सटर्नल लिक्विडिटी लिइदियो, पहिलाको सप्लाई जोनको पनि एक्सटर्नल लिक्विडिटी लिएको छ भने चाहिँ हामीले सेल गरिदिने। एकचोटि पहिलाको सप्लाई जोनको लिएको छ कि छैन त्यो पनि कन्फर्म गरौँ है त। सबभन्दा टप आयो
टपमा आएन होला, अलिकति तलको यो सप्लाई जोनमा चाहिँ आयो होला, यसको चाहिँ लियो होला, यसको चाहिँ लियो, यसको चाहिँ लियो बुलिस क्यान्डल हाई भोल्युम, यो केही करेक्सनको चान्सेस चाहिँ छ है। भनेपछि यतातिर सेल गर्दा हुन्छ। यस्तो स्टकहरूले अब सेल गर्ने अलर्ट गर्ने, अब एउटै स्ट्राटेजी लगाइदिनु सक्नुहुन्छ 1 आवर 30 मिनटमा सुपर टेनले सेल दियो भने सेल गर्दैन। त्यो बार बाई बार क्यान्डल हेर्दा नि भयो नि होइन, त्यो भन्दा मुनि आयो भने सेल गर्दैन। यही क्यान्डलको लो भन्दा बिलो क्लोज भयो भने एक्जिट गर्दैन, त्यो स्ट्राटेजी लगाउँदा पनि भयो। प्रत्येक क्यान्डल लगाउने यही बुलिस महाराज टाइपको क्यान्डल बने नि, यसको लो भन्दा बिलो क्लोज भइदियो भने एक्जिट गर्दैन। नभए इएमए लगाउँदा पनि हुन्छ, सानो टाइम फ्रेममा इएमए 50 लगाउँदा पनि भयो, सुपर 10 10/2 को सेटिङ लगाउँदा पनि भयो। स्ट्राटेजी चाहिँ एउटा बनाउँदा बेटर हुन्छ आफ्नो बाइसेलको लागि। र हामी एउटा नेप्सेमा पनि एकचोटि हेरौँ है त, एक्सटर्नल लिक्विडिटी लिएको कुरा नेप्सेमा पनि हेरौँ, अझै क्लियर हुन्छ। 1800-2200 हेरे पनि भयो, 1800-2200 हो क्या, यही हेरेन हेरौँ ल। सबैजनालाई लागिरहेको थियो मार्केट योभन्दा तल जाँदैन, यो एरिया डिमान्ड जोन हो, यो एरिया डिमान्ड जोन हो लागिरहेको थियो। किनभने पहिलाको डिमान्ड जोन चाहिँ यो हो, योभन्दा अगाडि हेरौँ है त, यो एरिया सपोर्ट हो। यो एरिया सपोर्ट हो, यो एरियामा आउँदाखेरि रिटेलरले हजुरले पनि बाई गर्नुहुन्छ, मैले पनि बाई गर्छु, रिटेलर सबैले बाई गर्छौँ, किनभने यो एरिया सपोर्ट हो। यो एरियामा सपोर्ट लिएर मार्केट माथि गएको छ। अब चाहिँ यो एरियामा चाहिँ इन्स्टिट्युसनलले के गर्छ हेर्नु है त, यो एरिया सपोर्ट हो, हजुरले पनि बाई गर्नुभयो, मैले पनि बाई गरेँ, सबै रिटेलरले बाई गर्यो। तर यो एरियामा इन्स्टिट्युसनलाई किता चाहिरहेको हुन्छ, लाखौँ लाख किता। र यो एरियामा बाई गर्नलाई के गर्नु पर्यो, ब्रेकडाउन गरिदियो भने के हुन्छ, बाई गरेको मान्छेले स्टप लस हिट भयो भनेर स्टप लस गर्छ, बाई गर्न खोजिरहेको मान्छेले बाई गर्दैन। यो एरियामा के भयो, उनीहरूले लिक्विडिटी किता जति पनि पाउँछ। यो एरियामा के भयो, एक्सटर्नल लिक्विडिटी लियो, सिम्पल भाषामा भन्नुपर्दाखेरि किता खोस्यो, त्यसपछि मार्केट माथि गयो। एक्सटर्नल लिक्विडिटी लिएको देख्यौँ, त्यसपछि हामीले बुलिस क्यान्डल देख्यौँ, त्यसपछि यही क्यान्डलमा हामी इन्ट्री गऱ्यौँ। अब माथिको कन्डिसनमा यो एरियामा पनि त्यस्तो भएको छ है, बेच्दा पनि त्यो गरेका छन्। यो पहिलाको सप्लाई जोन, बुलिस महाराज क्यान्डललाई ट्र्यापिङ क्यान्डल भन्छौँ हामीले, त्यो चाहिँ ट्र्यापिङ क्यान्डल। हाई भोल्युम आइदिन्छ सप्लाई जोनमा, बुलिस महाराज क्यान्डल भन्छौँ भने ट्र्यापिङ क्यान्डल। त्यसपछि के भएको छ, मार्केट एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट के भयो, करेक्सनमा गयो। फेरि हेरौँ, अठाइदिउँ, यसको काम सक्यो। यो एरियामा छ, यो एरियामा छैन। यो एरियामा चाहिँ छ। त्यो अघिल्लो एरियामा पनि माथिको लिक्विडिटी त ल्याएछ नि त, माथिको आएर लोकेर नि त। यो एरियामा पनि ल्याएछ, त्यसमा तलको त्यो यो एरियामा पनि एक्सटर्नल लिक्विडिटी ल्याएछ। पहिलाको सप्लाई जोनको एक्सटर्नल लिक्विडिटी ल्याएछ है। यो पहिलाको सप्लाई जोन, यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट के भयो, करेक्सनमा जान्छ। त्यस्तो एरियामा हामीले एक्जिट गर्दिन्छ। तल बेसमा हेर्नु त, बेसमा पनि ल्याएछ नि होइन, त्यो आएर लो आएर लो हुँदै गयो माथि, त्यसपछि तपाईँको त्यो त्यहाँ लिक्विडिटी ल्याएछ नि यहाँ होइन, त्यो लेकको त्यो यही लेकको यहाँ भन्नुभएको, त्यहाँ ल्याएछ, यहाँ पनि ल्याएछ, यहाँ पनि यसको लिक्विडिटी लिएको छ। त्यसपछि एउटा पुल ब्याक छ, अनि यो एरियामा पनि मजाले लिक्विडिटी लिएको छ है। यो एरियामा पनि लिक्विडिटी ल्याएछ, त्यसपछि मार्केट माथि गएको छ। अनि फेरि पहिलाको सप्लाई जोन यो भइहाल्यो, यसलाई ब्रेक गरिदियो, बुलिस महाराज क्यान्डलले ब्रेक गरिदिन्छ। जहिले पनि सप्लाई जोनमा ब्रेक गर्दाखेरि बुलिस महाराज क्यान्डलले ब्रेक गरिदिन्छ, ताकि रिटेलरलाई लाग्छ सप्लाई जोन ब्रेक भयो, अब त मार्केट 2500 जान्छ। तर त्यो एरियामा इन्स्टिट्युसनले रिटेलरलाई ट्र्याप गरिदिन्छ, सबै किताब बेचिदिन्छ, त्यसपछि मार्केट करेक्सनमा जान्छ। यो एरियामा के भएको छ, यो एरियामा बुलिस महाराज क्यान्डल बन्यो, रिटेलरले बाई गर्यो, इन्स्टिट्युसनले सेल गर्यो, त्यसपछि मार्केट करेक्सनमा गयो। प्याटर्नहरूको पनि लिक्विडिटी लिइरहेको हुन्छ है। अहिले नेप्सेको विकलीमा पनि प्याटर्नको त्यो देखाउँला अहिले। यो एरियामा पनि छ, यो एरियामा पनि बुलिस महाराज क्यान्डल हाई भोल्युम, त्यसपछि एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट के भयो, करेक्सनमा गयो। यो एरियामा चाहिँ छैन, यो एरियामा चाहिँ प्याटर्नको चाहिँ छ, यो सपोर्ट डिमान्ड सपोर्टको चाहिँ छैन। प्याटर्नको पनि हेरौँ कतै होला। त्यो अहिलेको एनालाइसिस गर्नु त अहिलेको मार्केटको कन्डिसन, यो एरियामा हेरौँ है त एकचोटि, प्याटर्नको लिक्विडिटी लिएको छ कि छैन।
लिएको छ प्याटर्नको पनि लिक्विडिटी ल्याछ मजाले लिक्विडिटी ल्याछ यस्तो देखेपछि हामी इन्ट्री गर्दैन प्याटर्नको समेत लिक्विडिटी ल्याछ ल अहिलेको नेप्सेको विकलीमा हेरौँ है त विकलीमा के देखिन्छ मैले एउटा भिडियो पनि हालेको थिएँ आज प्याटर्नको लिक्विडिटी ल्याछ लिक्विडिटी लिएको हुन सक्छ यदि माथि यो बुलिस पेन एन्ड प्याटर्न विकलीमा बनाएको छ र हामीले सोचिरहेको थियौँ यसलाई माथितिर ब्रेक गर्छ र यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ भनेर हामीले एनालाइसिस गरिरहेको थियौँ तर के गर्यो यसको डाउन साइडमा ब्रेक गरिदियो तर भोल्युम चाहिँ ड्राई छ एभरेज भोल्युम लगाएर हेर्दाखेरि के हुन्छ एभरेज भोल्युमभन्दा कम भोल्युम आइरहेछ त्यही टेन्सन लिनु पर्दैन अहिले सबैले सोध्नु भएको छ यो प्याटर्नको ब्रेकडाउन भयो अब बेचेर भाग्नु पर्ने हो के हो भन्नुहुन्छ तर भोल्युम चाहिँ ड्राई छ त्यो असार मसान त तर लिक्विडिटी लिएर जान सक्ने चान्सेस चाहिँ छ एउटा 2580 बाट फर्किन सक्ने चान्सेस छ र 2580 लाई ब्रेक गर्यो भने 2445 बाट फर्किन सक्ने चान्सेस धेरै छ यो दुईटा एरियालाई हामीले वाच गर्नु पर्यो यो दुईटा एरियाबाट फर्किन सक्ने चान्सेस छ ब्रेकै गर्यो भने चाहिँ यो दुईटा एरियालाई ब्रेक गर्यो अथवा हाई भोल्युमले ब्रेक गर्यो भने चाहिँ यो एरिया इम्ब्यालेन्स छ 2440 देखि 2284 मा इम्ब्यालेन्स छ यो एरियामा आएर केही टाइम रेन्जिङ भएर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ मार्केटमा अहिलेको लागि चाहिँ यही 2580 र 2545 बाटै फर्किन सक्ने चान्सेस छ र मार्केट माथि बढ्दै जाँदाखेरि यो 3000 देखि 3000 कति हो 3045 को आसपास सप्लाई जोन योभन्दा माथि चाहिँ लिक्विडिटी छ यो एरियामा के हुन्छ पहिलाको सप्लाई जोन यो एरियामा ब्रेक गर्यो भने चाहिँ लिक्विडिटी के हुन्छ रिटेलरहरूले सप्लाई जोन ब्रेक गर्यो अब त मार्केट 3600 4000 पुग्छ भनेर बाई गर्छ त्यो एरियामा इन्स्टिट्युसनलले के गर्छ सबै किता रिटेलरलाई भिडाइदिन्छ केही करेक्सन हुन्छ 2-4 महिना करेक्सन हुन्छ अनि रेन्जिङ भएर मात्रै मार्केट 3200 सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ सिधै अब बढेर जाँदाखेरि यो पेन एन्ड प्याटर्न ब्रेक गर्ने बित्तिकै सिधै 3200 जाँदैन र अब हाइड्रो पावर सेक्टरको हेरौँ एकचोटि हाइड्रो पावर सेक्टरमा अहिले भएको कुरा हेरौँ है त यो च्यानलको के भयो डिमान्ड जोनमा च्यानलको एक्सटर्नल लिक्विडिटी लिदियो यो च्यानललाई ब्रेकडाउन गर्यो भने रिटेलरले अब यो एरियातिर आउन सक्ने चान्सेस हुन्छ भने तलको सपोर्टतिर एउटा यो एरियातिर आउन सक्ने चान्सेस हुन्छ भने अनि अर्को यो एरियातिर आउन सक्ने चान्सेस हुन्छ भने अनि यो एरियातिर आउन सक्ने चान्सेस हुन्छ भने रिटेलरले बेचिदियो यो एरियामा इन्स्टिट्युसनले किता खाइदियो त्यसपछि मार्केट बढ्यो सप्लाई जोन कुन हो त सप्लाई जोन यो अलिकति पर सारिदिन्छु म बुझ्न सजिलो होस् त्यो सप्लाई जोनको के गर्यो एक्सटर्नल लिक्विडिटी लिदियो केही करेक्सन भयो अब विकलीमा हाइड्रो पावरको कुराकानी गर्दाखेरि एकचोटि विकलीमा पनि हेरौँ हाइड्रो पावर सेक्टरको किनभने मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमा धेरै छ सबैले हाइड्रो पावरै के हुन्छ भन्नुहुन्छ त्यसमै छ नि त मोमेन्टम अलिकति हाइड्रो पावर सेक्टरमा कति 60-70% भोल्युम हाइड्रो पावर सेक्टरमै छ विकलीमा पनि कति 23 अर्बको भोल्युम आएको छ नेप्सेमा 32 अर्ब कतिको भोल्युम आएको छ त्यही त पार्टिसिपेसन त्यसमै छ अहिले नेप्सेमा कति आएको छ त्यो 35 अर्बको हाइड्रो पावरमा 23 अर्बको मार्केट पार्टिसिपेसन हाइड्रो पावर सेक्टरमा विकलीमा छ के थियो फेयर भ्यालु ग्याप विकलीमै फेयर भ्यालु ग्याप थियो फेयर भ्यालु ग्यापले फुलफिल गरेको छ अब मार्केट हाइड्रो पावर सेक्टरले फुलफिल गरिसक्यो फेयर भ्यालु ग्याप अब हाइड्रो पावर सेक्टरमा फेरि मार्केट माथि जान सक्ने चान्सेस चाहिँ छ मार्केट पार्टिसिपेसन हाइड्रो पावर सेक्टरमा छ हाइड्रो पावर सेक्टरमै मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी छ अब टुप्पामा पुगेको हाइड्रो भन्दा पनि डिमान्ड जोनमा भएको बेस फर्मेसन गरेको स्टकहरू हेर्न सक्नुहुन्छ जस्तो कस्तो स्टक हेर्ने भयो हेर्ने भन्दा एउटा स्टक पनि त्यसको लागि बताइदिइहालौँ विकलीमा हेरौँ है त यसलाई विकलीमा यस्तो प्याटर्न बवाल छ यो एरियामा एक्सटर्नल लिक्विडिटी ल्याछ रिटेलरलाई ट्र्याप गरेछ यो एरियामा रिटेलरलाई ट्र्याप गरेको छ यो के भयो एक्सटर्नल लिक्विडिटी लिदियो म्यानिपुलेसन इन्ट्री कहाँ गर्ने अब त्यहाँ ब्रेकआउट ट्रेडिङ गर्नेहरूले चाहिँ यो प्याटर्न ब्रेकआउट भएपछि इन्ट्री गर्ने हामीले 580 कटेपछि इन्ट्री गर्ने है 580 हाम्रो सप्लाई जोन यो प्याटर्न चाहिँ एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनिरहेछ
एक्सटर्नल लिक्विडिटीको आधारमा इन्ट्री गर्नेले चाहिँ सेकेन्ड क्यान्डलमा इन्ट्री गरिदिने। हाम्रो अर्डर ब्लक त भ्यालिड अर्डर ब्लक त यहाँ छैन, तर इन्ट्री गर्नलाई चाहिँ यो क्यान्डल लिक्विडिटी लिएको देखेपछि यही क्यान्डलमा इन्ट्री गरिदिने, मजाले वेट गर्ने। यो एरियामा सेल गर्नलाई एक्सटर्नल लिक्विडिटीहरू लिएको छैन, अरू प्राइस एक्सनको आधारमा एक्जिटहरू गर्न त मिल्यो, नभए यो एरियामा इन्ट्री गरेर मजाले कुर्ने। जब यो 580 गर्छ त्यसपछि राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। मिनिमम यसको हाइट बराबर त टेक्निकल्ली आउँछ नै। मिड टर्मलाई वेट गर्नुहुन्छ भने 800 देखि 850 सम्म जान सक्ने चान्सेस चाहिँ छ यो स्टकमा। फन्डामेन्टल पनि राम्रो छ, सबै कुरा सेटअप राम्रो छ, किनभने डाउन साइड लिक्विडिटी लिएर गएको छ, प्याटर्न पनि एकोमोडेसन टाइपको प्याटर्न पनि बनाइरहेको छ। कहाँ इन्ट्री गर्ने त्यहाँ? अब ब्रेकआउट ट्रेडिङ गर्ने चाहिँ 580 ब्रेकआउट रिटेस्ट, त्यस सस्टेन भयो भने इन्ट्री गर्ने, त्यसपछि छिटो माथि जान्छ चान्सेस भयो। अब विकलीमा इन्ट्री गर्नको लागि चाहिँ एउटा यहाँनिर इन्ट्री गर्न मिल्छ, तर यो ग्याप फुलफिल गरेको छ कि छैन, ग्याप चाहिँ फुलफिल गरिसकेको छ है, ग्याप फुलफिल गरिसकेको छ। इन्ट्रीको लागि यही एरियामा हेर्ने, 540 को आसपासमा हेर्ने, आयो भने मात्र हैन, आयो भने मात्रै। अब माथि इन्ट्री गर्नलाई चाहिँ कि त ब्रेकआउट वेट गर्ने, कि त 540 वेट गर्ने, कि त 580 ब्रेकआउट पछि ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि माथि जान खोज्छ भने डाइरेक्ट इन्ट्री गरिदिने, कि त 540 तिर आउँदाखेरि इन्ट्री गरिदिने। तर यो फेयरवेल ग्यापलाई मिटिगेटेड गरिसकेको छ, तर तल आउन सक्ने चान्स एकदम कम छ। अनमिटिगेटेड भएको भए चाहिँ आउँथ्यो। ओके ओके, भनेपछि यसरी हामी हेर्न सकिन्छ है नि त लिक्विडिटी। सो यसरी नै एनालाइसिस गरेर हामी हामीले लिक्विडिटीको मात्रै कुरा बुझाए भए पनि हामीले सप्लाई जोन डिमान्ड जोनमा बाई गर्न सक्थ्यौँ, सप्लाई जोनमा सेल गर्न सक्थ्यौँ क्या, त्यति कुरा बुझ्यो भने। अब हामीले हेर्नुपर्ने लिक्विडिटी भनेको बाईको लागि डिमान्ड जोनमा आएको लिक्विडिटी छ भने डिमान्ड जोनमा रिटेलरलाई ट्र्याप गरेको हेर्नु पर्यो, सप्लाई जोनमा रिटेलरलाई ट्र्याप गरेको कुरा मात्रै हेर्नु पर्यो। सप्लाई जोनमा लिक्विडिटी ल्याएछ भने त्यहाँ बेच्ने हो, डिमान्ड जोन यही एरियामा हेर्नुहुन्छ भने, यही सासमा हेर्नुहुन्छ भने यो एरियामा सप्लाई जोनलाई बुलिस क्यान्डलले ब्रेक गरेको छ, त्यसपछि केही टाइम लगाएको छ। 1000 किता हुनु, उनीहरूको धेरै किता हुन्छ, टाइम लाग्छ, त्यसपछि चाहिँ करेक्सनमा गएको छ। त्यस्तो हुन्छ कि त्यो चाहिँ बुझ्नु पर्यो। सो यो बुझ्यो भने हामी धेरै हदसम्म प्र्याक्टिस ब्याक टेस्टिङ, सबैभन्दा इम्पोर्टेन्ट भनेको प्र्याक्टिस ब्याक टेस्टिङ। सब स्टकमा प्र्याक्टिस ब्याक टेस्टिङ। हामीलाई सेक्टर नेप्से मतलब खासै मतलब नगर्दा पनि हुन्छ। स्विङ ट्रेडरहरूले सेक्टर र स्टकलाई मतलब दिन पर्यो, सेक्टर र स्टकलाई हेर्ने, जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा भोल्युम आइरहेको छ त्यही सेक्टरमा हेर्ने। जस्तै सेक्टर सेलेक्सन कसरी गर्ने भन्नुहुन्छ धेरैजनाले। जस्तै अब नेप्से अब एउटा सजिलो इन्डिकेटरै लगाउँदा पनि हुन्छ, नभए नेपाली स्टक एक्सचेन्जको वेबसाइटबाट पनि हेर्दा हुन्छ। नेप्से के छ, नेप्सेको हेरौँ है त। नेप्से पिभट पोइन्ट भन्दा तल छ, सिम्पल इन्डिकेटर लगाएर हेर्दा पनि हुन्छ कि, नभए अब एसएमटी डाइभर्जेन्सहरूको कुरा अर्को क्लासमा गरौँला। पिभट पोइन्टको सेटिङलाई चाहिँ 1 गरिदिने। नेप्से चाहिँ पिभट भन्दा तल छ, कुन सेक्टर चाहिँ पिभट भन्दा माथि छ त्यही सेक्टरमा हामीले मार्केट पार्टिसिपेन्ट छ त्यही सेक्टर ट्रेडको लागि हेर्ने। नेप्से चाहिँ पिभट भन्दा धेरै तल छ, हाइड्रोपावर पिभट भन्दा माथि होला, हाइड्रोपावर पिभट भन्दा माथि छ, र स्टक पनि पिभट भन्दा माथि भएको स्टक हेर्नुभयो भने चाहिँ हुन्छ। अब मोमेन्टमको लागि हजुरले आरएसआई पनि हेर्न सक्नुहुन्छ, भोलाटिलिटीको लागि बोलिन्जर ब्यान्ड हेर्न सक्नुहुन्छ, अनि इएमए पनि हेर्न सक्नुहुन्छ ट्रेन्डहरूको लागि। तर इन्डिकेटर चाहिँ खासै नहेर्दा पनि हुन्छ, एसएमसीहरूले त इन्डिकेटर हेर्दैनौ। बिगिनर हुनुहुन्छ भने चाहिँ अब मोमेन्टमको लागि आरएसआई हेर्दैनौ, अब भोलाटिलिटीको लागि बोलिन्जर ब्यान्ड हेर्नु, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि भएको स्टकहरू हेर्नु। डाइभर्जेन्सहरूले एकदम मजाले काम गर्छ, आरएसआई डाइभर्जेन्स, एमएफआई डाइभर्जेन्सहरू। लङ पोजिसनलको लागि हेर्दै हुनुहुन्छ भने एडिओबी पनि हेर्दा हुन्छ। सो त्यसरी मिलाएर गर्न सकिन्छ। हो। सो भनेपछि हामीले आज एकदम इम्पोर्टेन्ट टपिक कभर गऱ्यौँ है त। आज चाहिँ एकदम इम्पोर्टेन्ट टपिकको कुराकानी गऱ्यौँ, र योभन्दा इम्पोर्टेन्ट भनेको एउटा अलिकति मार्केट साइकोलोजी बुझ्नुभयो भने चाहिँ अर्को क्लासमा कुरा गरौँला, फेरि भिडियो लाभ हुन्छ होला। अलिकति इन्स्टिट्युसनल मार्केट साइकोलोजी बुझ्नुभयो भने चाहिँ अरू केही पनि गर्नु पर्दैन, प्र्याक्टिस गर्नु पर्यो, ब्याक टेस्टिङ गर्नु पर्यो, मार्केट साइकोलोजी बुझ्नु पर्यो। इन्स्टिट्युसनल मार्केट साइकोलोजी भनेको रिटेलरको ठ्याक्कै अपोजिट हुन्छ क्या। टिएमएसमा पनि गेम चलिरहेको हुन्छ। जस्तै सप्लाई जोनमा के हुन्छ, रिटेलरले प्रायः जस्तो धेरै रिटेलरहरूले के गर्छ, टिएमएस हेरेर मात्रै बाई गर्छ, पनि हेर्दैन, चार्ट पनि हेर्दैन, मार्केट डेप्थमा टिएमएस हेर्छ। टिएमएसमा बाई किता धेरै छ, सेल किता थोरै छ भने त बायर यत्रो धेरै छ, मार्केट कहाँ जान्छ भनेर बाई गर्छ। त्यसमा चाहिँ उल्टो गरिरहेको हुन्छ अपरेटरहरूले, फेक अर्डर राखिदिरहेको हुन्छ, किनकि रिटेलरहरूलाई फसाउनु सजिलो होस्।
त्यो इन्स्टिट्युसनल मार्केट साइकोलोजीको चाहिँ अर्को टपिक्समा कुरा गरौँला किनभने भिडियो लामो होला। लामो भयो आज जस हामीले एकदमै इम्पोर्टेन्ट टपिक कभर गऱ्यौँ। यसलाई अलिकति मजाले बुझेर होइन रिपिटेडली हेर्नुभयो भने धेरै हदसम्म भिडियोलाई रिपिटेडली हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ। लिक्विडिटी भनेको के हो, कसरी ट्र्याप हुन्छ र कसरी कस्तो बेला इन्ट्री एक्जिट गर्छौँ भनेर आज हामीले कभर गऱ्यौँ होइन। सबैभन्दा पावरफुल भनेको एक्सटर्नल लिक्विडिटी हो। सेक्टरमा, नेप्सेमा, स्टकमा सबैमा हुन्छ। इन्स्टिट्युसनलले रिटेलरलाई कसरी ट्र्याप गर्छ, ट्र्याप भएको थाहा पाउनु भयो भने चाहिँ हजुरहरू इन्ट्री गरिदिइहाल्ने कि। ट्र्याप भएको कुरा थाहा, यही हाइड्रो पावर सेक्टरमै ट्र्याप गरेको छ। यही एरियामा इन्ट्री गरे भए त कमाइन्थ्यो नि। राम्रो कति पर्सेन्ट बढेको छ हेर्नु त। यो एरियामा हामी ट्र्याप भएको थाहा पाएपछि यही एरियामा इन्ट्री गऱ्यौँ भने पनि 7% 7% त एक हप्तामै दिइरहेछ। सो ठिक छ। अब यो कुरा बुझ्दै अब धेरै कुरा हुन्छ मार्केटको त होइन। हामी अब धेरै कुरा मार्केटमा सिकेर कहिले पनि सकिँदैन। यति धेरै कुरा हामीले अहिले गरिरहेको भने एनालाइसिस गरिरहेको छौँ होइन। अब रियल टेक्निकल एनालाइसिसहरूको कुराकानी गरिरहेछौँ। ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ। तर हामीसँग के छ, हामीसँग चार्ट मात्रै छ। चार्टमा सबै कुरा देखिन्छ कि इन्स्टिट्युसनलले के गरिरहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि इन्स्टिट्युसनलले जसरी कारोबार गर्न सकियोस् भनेर हामीले स्मार्ट मनी कन्सेप्ट पढ्छौँ। किनकि डिमान्ड जोनमा इन्स्टिट्युसनहरूले बाई गरेको एरिया हामीले पत्ता लगाउँछौँ र तिनीहरूसँग सँगसँगै बाई गर्छौँ र सप्लाई जोनमा तिनीहरूले सेल गरेको कुरा पत्ता लगाउँछौँ र तिनीहरू सँगसँगै हामीले सेल गर्छौँ। त्यो गऱ्यो भने के हुन्छ, हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। हो ल हुन्छ राजन सर। अब आज हामीले यो कभर गऱ्यौँ होइन लिक्विडिटीको कन्सेप्ट। अब अर्को विकमा चाहिँ अब हामी यही एसएमसीका अर्को टपिकमा चाहिँ हामी कुरा गर्छौँ है। अर्को हुन्छ, अर्को टपिकमा कुरा गरौँला। थ्याङ्क यू राजन सर है। हस् सर, आजलाई यति नै गरौँ है त। हस् सर।